मेक इन्डिया बांग्लादेश नेपाल भुटान बोर्डरलेस। इन्डिया बांग्लादेश नेपाल भुटान लगायतलाई बोर्डरलेस बनाऊ। यो मैले भनिराखेको छैन, यो भनेका हुन् श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले। र यिनले 4वटा देश मात्र होइन, नेपाल सहितका बिमस्टेक अन्तर्गतका देशहरूलाई बोर्डरलेस बनाऊ भनेका हुन्। बिमस्टेक अन्तर्गत बांग्लादेश, श्रीलङ्का, इन्डिया, नेपाल, भुटान, थाइल्याण्ड र म्यानमार गरी 7वटा देश पर्दछन्। बिमस्टेकको फुल फर्म हो वे अफ बंगाल इनिसिएटिभ फर मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन। यसलाई अझ सजिलो बनाउन हामी कन्ट्री म्यापमा हेरौँ। यो हो बे अफ बंगाल, बंगालको खाडी। बंगालको खाडी आसपासका देशहरूको एउटा संगठन छ बिमस्टेक। यसमा नेपाल पनि सामेल छ र रनिल विक्रमासिंघेले यिनी 7वटा देशहरूलाई बोर्डरलेस बनाऊ भनेर भनेका हुन्। यिनको आइडियालाई कार्यान्वयन गर्ने हो भने एउटा नेपाली, तपाईँ अर्थात् म, मानौ अहिले नेपालमा छौँ। इन्डिया हामी बिना भिसा ओहोरदोहोर गर्दै थियौँ, इन्डिया यसै जान सक्थ्यौँ। अब बिना भिसा बिना पासपोर्ट हामी श्रीलङ्का पनि जान सक्ने भयौँ, श्रीलङ्काबाट थाइल्याण्ड जान सक्ने भयौँ, त्यसपछि हामी जान सक्ने भयौँ म्यानमार, त्यसपछि हामी बङ्गलादेश जान सक्ने भयौँ र भुटान जान सक्ने भयौँ। यी 7वटा देशका नागरिकहरूलाई एकअर्काको देशमा आवत जावत गर्न कुनै रोकावट हुने भएन। आजको भिडियोमा हामी श्रीलङ्कन राष्ट्रपति रनिल विक्रमासिंघेको खास आइडिया के हो, यसरी बिमस्टेक अन्तर्गतका देशहरूलाई बोर्डरलेस बनाउन सम्भव छ कि छैन, यदि बनाइयो भने यो समग्र रिजनमा के असर पर्छ, कसलाई के फाइदा हुन्छ र कुन कुरामा कसलाई के घाटा हुन्छ, यो समग्र विषयमा चर्चा गर्नेछौँ। भिडियो एकदम इन्ट्रेस्टिङ छ, अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले त भिडियोलाई लाइक गरिदिनुस् ताकि यो भिडियो अरू साथीहरू कहाँ पनि पुगोस्, र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन हिट गर्न पनि नभुल्नुहोस्। हेलो नमस्ते, मेरो नाम हो पवन। नेपाली भोइस ओभरको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। बोर्डरलेस भन्नुको सामान्य अर्थ हो एउटा देशबाट अर्को देशमा प्रवेश गर्नको लागि, जस्तै नेपालबाट भुटान जानको लागि अथवा भुटानबाट म्यानमार जानको लागि अथवा इन्डियाबाट थाइल्याण्ड जानको लागि एउटा देशबाट अर्को देशमा आवत जावत गर्नको लागि भिसा र पासपोर्ट नचाहिनु अथवा त्यहाँका नागरिकहरूले सहज रूपमा बिना कुनै रोकटोक एक अर्काको देशमा आवत जावत गर्न पाउनु। कनेक्टिभिटी, खास गरी रोडवेज, रेलवेज आदिको कनेक्टिभिटीको लागि, व्यापार विस्तारको लागि, टुरिज्म विस्तारको लागि, समग्रमा भन्नुपर्दा आर्थिक विकासका लागि यस्तो किसिमको अभ्यास गर्ने चलन छ संसारका विभिन्न ठाउँहरूमा, जसलाई हामी बोर्डरलेस बोर्डरको प्र्याक्टिस भन्छौँ। युरोपको सेङ्गेन एरिया यसको सबभन्दा ठुलो इक्जाम्पल हो। 27वटा देशहरूले मिलेर यो प्र्याक्टिस गरिराखेका छन्, जहाँ एकअर्काको देशमा जान भिसा पासपोर्ट केही पनि चाहिँदैन। अब नेपालकै कन्टेक्स्टमा कुरा गर्ने भने हामीले इन्डियासँग यो प्र्याक्टिस गरिराखेका छौँ। नेपालबाट इन्डिया जान वा इन्डियाबाट नेपाल आउन भिसा लगाइराख्नु पर्दैन। इन्डियाले भने यही रिजनमा 2वटा देशसँग यस्तो प्र्याक्टिस गरिराखेको छ। एउटा नेपाल भइहाल्यो, अर्को भुटान। भुटानमा पनि इन्डियनहरू जानलाई भिसा लगाइराख्नु पर्दैन। अहिले श्रीलङ्काका राष्ट्रपतिले नेपाल सहितका यी 7वटा देशलाई बोर्डरलेस बनाऊ भनेर भन्न खोजेको पनि यही नै हो। यिनको मेन आइडिया के हो भने बिमस्टेक क्षेत्र जुन छ यसलाई हामीले व्यापक पर्यटन क्षेत्रको रूपमा विकास गरौँ, किनभने एक देशका नागरिक अर्को देशमा घुम्न जान सक्छन्, भिसा फी नलाग्ने अथवा भिसा नै नचाहिने, पासपोर्ट पनि नचाहिने त्यस्तो सिस्टम हामीले डेभलप गर्न सक्यौँ भने उनीहरू एक्साइटेड हुन सक्छन्, खर्च पनि कम लाग्छ, झन्झट पनि कम हुन्छ र यसले चाहिँ उनीहरूलाई घुमघाम गर्नको लागि प्रोत्साहन गर्न सक्छ भन्ने यिनको आइडिया हो। र यसरी पैदा हुने पर्यटनको जुन अपार सम्भावना छ त्यसलाई चाहिँ क्यास गरौँ। त्यसलाई चाहिँ श्रीलङ्काले मात्र क्यास गर्ने होइन, बिमस्टेक क्षेत्र अन्तर्गतका 7का 7 देशले मिलेर यसबाट फाइदा उठाउन सकिन्छ भन्ने यिनको भनाइ छ। रनिल विक्रमासिंघेले जुन आइडिया पिच गरे यो एकदम युनिक आइडिया हो। यसको सबभन्दा ठुलो र अध्ययन गर्न सिक्न लायक उदाहरण हो युरोपको। युरोपले जुन बोर्डरलेस सेङ्गेन एरिया डेभलप गरेको छ यो संसारकै सबभन्दा ठुलो भिजा फ्री जोन हो। यसमा 27वटा देशहरू सामेल छन् र 27वटा देशहरूले इक्वेली फाइदा उठाइराखेका छन् यो कन्सेप्टबाट। कुन कुन सेक्टरमा फाइदा उठाएका छन् त? सबभन्दा पहिलो व्यापारमा, त्यसपछि पर्यटनमा, त्यसपछि श्रम बजारमा। व्यापारमा कसरी फाइदा हुन्छ? सपोज नर्वेको कुनै एउटा कम्पनीले सिसा कलम उत्पादन गर्छ, यदि ऊ युरोपियन युनियन र सेङ्गेन एरियाको पार्ट नभएको भए उसको बजार यतिमा मात्रै सीमित हुन्थ्यो, आफ्नै देशको क्षेत्रफलभित्र मात्रै खुम्चिन्थ्यो। बाहिर जानु परेको भए अरू देशको नीति, अरू देशको कानुन, अरू देशको ट्याक्सेसन सिस्टम आदिमा आश्रित हुनु पर्थ्यो, उसको बजार खुम्चिन जान्थ्यो। तर ऊ इयुको पार्ट हुने बित्तिकै, सेङ्गेनको पार्ट हुने बित्तिकै उसले आफ्नो प्रडक्ट अरू कन्ट्री, डेनमार्क पुर्याउन सक्ने भयो, नेदरल्यान्ड पुर्याउन सक्ने भयो, बेल्जियम जान सक्ने भयो, फ्रान्स, स्पेन, पोर्चुगल अथवा यतापट्टिको साइडमा जाने भने इटली, हङ्गेरी, स्लोभाकिया, पोल्यान्ड, उसले यी सबै ठाउँमा, सबै देशमा आफ्नो वस्तु वा सेवाको प्रवर्धन गर्न पाउने भयो, मार्केटिङ गर्न पाउने भयो र व्यापारको साइज बढाउन सक्ने भयो। एउटा व्यापारमा फाइदा। अर्को पर्यटनमा।
यदि युरोपका यी देशहरू सेङ्गेन कन्सेप्टमा बाँधिएका हुँदैनथे, यो अन्डरस्ट्यान्डिङमा बसेका हुँदैनथे भने यदि तपाईँ नेपालमा बस्नुहुन्छ, नेपालबाट तपाईँलाई युरोप जानु छ, युरोपका कुनै देशमा घुम्ने तपाईँको बजेट छ भनेदेखि तपाईँले यीमध्ये एउटा देश चुज गर्नुपर्ने हुन्थ्यो। तपाईँ आफ्नो लिमिटेड बजेटमा एउटा अथवा दुईटा देशको भिजा लगाएर छुट्टा छुट्टै तरिकाले भिजिट गर्न सक्नुहुन्थ्यो, घुम्न सक्नुहुन्थ्यो। तर यो सेङ्गेनको अवधारणाका कारण अब कुनै पनि टुरिस्टले, सपोज तपाईँ नेपालबाट जानुभयो भने तपाईँ एउटै भिसा लगाएर तपाईँले डेनमार्कको भिसा लगाउनु भयो, अब तपाईँ नेदरल्यान्ड जान पनि फ्री हुनुहुन्छ, तपाईँ बेल्जियम जान फ्री हुनुहुन्छ, फ्रान्स जान फ्री हुनुहुन्छ, अथवा तपाईँ यहाँबाट पोल्यान्ड जानुहुन्छ भने पनि तपाईँ जान सक्नुहुन्छ, तपाईँ यहाँबाट हङ्गेरी पनि जान सक्नुभयो, तपाईँ यहाँबाट इटली पनि जान सक्नुभयो। 15-20 दिनको अवधिमा केही देशहरूको फ्रीली भिजिट गर्न सक्नुभयो, तपाईँलाई भिजाको झन्झट भइराखेन। एउटा भिजा लियो, एउटा सर्टेन अवधिको लागि भिजा जारी हुन्छ, आफूलाई मन लागेको कन्ट्री तपाईँले भिजिट गर्न सक्नुहुन्छ। यसले गर्दा के भयो भने नेपालबाट अथवा अरू कुनै कन्ट्रीबाट गएको टुरिस्टले फरक फरक देशमा अलिअलि गर्दै खर्च गर्ने भयो र युरोपका यी देशहरूमध्ये सेङ्गेन एरियामध्ये धेरैभन्दा धेरै एरियामा त्यो पैसा छरिने भयो, सबैले लाभ उठाउने अवसर पाउने भए। अब श्रम बजारमा युरोपले कसरी लाभ लिइराखेको छ त्यो हेरौँ। सपोज कुनै एउटा मान्छे जो स्पेनको नागरिक हो, उसले त्यहाँ पढ्यो, उसले आफ्नो मास्टर्सको डिग्री हासिल गर्यो र स्पेनको बजारको तुलनामा उसको पेइङ स्केल यदि ऊ डेनमार्क गयो भने त्यहाँ बढी प्राप्त गर्दछ। स्पेनमा त्यही काम गर्दा उसले 2000 युरो कमाउँछ र त्यही काम उसले डेनमार्कमा गयो भने 4000 युरो कमाउँछ। भनेपछि त स्पेनको केटो डेनमार्क जाने भयो, किनभने सेम कामको लागि उसले बढी पैसा प्राप्त गर्दछ। यसरी सेन्जेन भिसा अथवा यो EU को सिस्टममा बसेका देशहरूमध्ये पनि अलिकति आर्थिक रूपमा कमजोर भएका देशका नागरिकहरूले, त्यहाँका युवाहरूले रोजगारीको अवसर प्राप्त गर्ने भए। आफ्नो देशमा त्यति राम्रो कमाइ हुँदैन भने उनीहरू छिमेकी देशहरूमा गएर काम गर्न सक्ने भए। अनि यी देशमा चाहिँ के हुन्छ त, जस्तै मानौ पोर्चुगलको आर्थिक स्थिति अलिकति कमजोर छ अरूको तुलनामा, जर्मनीको तुलनामा, डेनमार्कको तुलनामा, नेदरल्यान्ड्सको तुलनामा, बेल्जियमको तुलनामा, स्पेनको आर्थिक स्थिति पनि कमजोर छ यी बेल्जियम, जर्मनी, फ्रान्स, अस्ट्रिया आदिको तुलनामा। भनेपछि सबै पोर्चुगल र स्पेनका मान्छेहरू त बलियो देशहरूमा जाने भए। यहाँ उनीहरूले के गर्छन् भने आप्रवासीहरू जो अरू देशबाट कामको खोजीमा युरोप छिर्ने चाहना राख्दछन् अथवा जान्छन्, सपोज नेपालबाट कोही पोर्चुगल जान चाहन्छ भने उसले चाहिँ पोर्चुगलमा 5 वर्ष जति बसेपछि त्यहाँको पासपोर्ट प्राप्त गर्न सक्दछ, किनकि पोर्चुगलको श्रम बजारमा मेन पावरको क्राइसिस छ। त्यहाँको मान्छे त काम गर्न डेनमार्क जान्छ, जर्मनी जान्छ, बेल्जियम जान्छ, फ्रान्स जान्छ, पोर्चुगलमा त मान्छे छैनन्। हो, यिनीहरूले सिस्टम के बनाएका छन् भने कोही अरू देशको, एसियन हुनसक्छ, अफ्रिकन हुनसक्छ, मिडल इस्टको हुनसक्छ, उनीहरू युरोपमा छिर्न चाहन्छन्, सेटल हुन चाहन्छन् भने उनीहरू पोर्चुगल, स्पेन लगायतका देशहरूमा केही वर्ष बसेर त्यहाँ दुःख गरेर बल्ल अरू ठाउँमा जान सक्छन्। कुनै नेपालीले होइन म पोर्चुगल, स्पेनमा दुःख गर्दिन, सिधै डेनमार्कमा सेटल हुन चाहन्छु भन्छ भने ऊ स्टुडेन्ट भिसाको अथवा अरू कुनै रेयर माध्यमको प्रयोग गरेर मात्रै जान सक्ने भयो, सेटल हुन सक्ने भयो। यो कन्सेप्टबाट अहिले युरोपले एकदम विकास गरिराखेको छ। त्यहाँका नागरिकहरूको, त्यहाँका मानिसहरूको जीवन सहज भएको छ र सेङ्गेन एरियामा नभएका अरू कन्ट्रीहरू, उदाहरणको लागि यहाँनिर तपाईँ सानो साइप्रसलाई देख्न सक्नुहुन्छ। यो साइप्रस पनि जोडिन चाहन्छ यसमा। त्यसैगरी रोमानिया जोडिन चाहन्छ, बुल्गेरिया जोडिन चाहन्छ। अरू सेङ्गेन एरियामा नजोडिएका देशहरू पनि अब बिस्तारै बिस्तारै यसतर्फ आकर्षित हुँदै गएको देखिन्छ। यो युरोपियनहरूले जुन कन्सेप्ट अपनाइराखेका छन्, साउथ एसियामा खास गरी यो बिमस्टेक एरियामा त्यही कन्सेप्ट हामी एप्लाई गरौँ, एडप्ट गरौँ भन्न चाहिँ सजिलो छैन। किनभने यो बिमस्टेक क्षेत्र, खास गरी जहाँ इन्डिया पनि छ, यो एकदम ओभर पपुलेटेड एरिया हो। जनसङ्ख्या एकदम ठुलो छ यहाँको। यदि युरोपको जस्तो फ्रीली हामीले जाने, बस्ने, रोजगारी गर्न थाल्यौँ भने के हुन्छ त, इन्डियाबाट मानौ भुटानमा एकैचोटि 10 लाख मान्छे गइदिए भने भुटानमा डिजास्टर हुनसक्छ। इन्डियाबाट 10 लाख, बङ्गलादेशबाट अरू 5 लाख गइदिने, म्यानमारबाट अरू 2-4 लाख गइदिने गर्यो भने यो चाहिँ यो रिजनले तत्काल थेग्न सक्ने देखिँदैन। युरोपमा चाहिँ त्यसो गर्न सम्भव छ, किनभने युरोपमा बर्थ रेट घटिराखेको छ। त्यसले गर्दाखेरि आप्रवासीहरूलाई लिएर जानुपर्छ। नेपालबाट गएका मानिसहरू, बङ्गलादेशबाट गएका, इन्डियाबाट गएका मानिसहरूलाई युरोपले आफ्नै शर्तमा स्वागत गर्दछ, किनकि त्यहाँ उनीहरूलाई वर्क फोर्स चाहिएको छ, काम गर्ने मान्छेहरू चाहिराखेको छ। तर यो बिमस्टेक रिजनमा, खास गरी इन्डिया, बङ्गलादेश लगायतका ठाउँमा भने पपुलेसन बढिराखेको छ। यो बढिराखेको ठाउँमा झन् बोर्डर खुल्ला गरिदियो भने चाहिँ डिजास्टर हुनसक्छ। यहाँनिर रनिल विक्रमासिंहेले जुन प्रस्ताव राखे, यो चाहिँ रोजगारीको अथवा बसाइ सराईको प्रस्ताव होइन। उनले यो भनिराखेका होइनन् कि नेपालको मान्छे भुटानमा गएर काम गर्न सक्छन्, अथवा म्यानमारका मान्छे थाइल्यान्डमा गएर काम गर्न सक्छन्, अथवा थाई मान्छे इन्डियामा आएर जब गर्न सक्छन्।
बसाइसराई गर्न सक्छन्, घर जग्गा किन्न सक्छन्, त्यो भनेका होइनन्। यिनले केवल के भनेका हुन् भने पर्यटनको हकमा मात्र हामी यी बिमस्टेक कन्ट्रीभित्र यो सर्कलमा यो प्र्याक्टिस गरौँ ताकि फ्रीली एउटा देशको मान्छे अर्को देशमा जान सकोस् बिना भिसा, बिना पासपोर्ट, केको लागि? घुम्नको लागि। त्यो आइडियामाथि विचार नै गर्न नहुने, एकदम निषेध गर्नुपर्ने विचार भने होइन। त्यसमा प्रशस्त विमर्श गर्न सकिन्छ र अरू ठाउँको प्र्याक्टिसबाट पनि हामीले केही सिक्न सक्छौँ। उदाहरणको लागि आसियान, यो हाम्रो छेउमै नेपालबाट अलि पलतिर साउथ इस्ट एसियामा साउथ इस्ट एसियन 10 वटा राष्ट्रहरूको एउटा एसोसिएसन छ जसलाई भन्छौँ हामी आसियान। यसमा थाइल्यान्ड छ, भियतनाम, कम्बोडिया, सिङ्गापुर, लाओस, इन्डोनेसिया, म्यानमार, मलेसिया, ब्रुनाई र फिलिपिन्स छन्। यिनीहरूले पर्यटनको विकासको लागि जुन स्ट्र्याटेजी अप्नाइराखेका छन् नि, यो एकदम युनिक छ र बिमस्टेक एरिया जहाँ नेपाल, बङ्गलादेश, भुटान, थाइल्यान्ड लगायतका कन्ट्रीहरू छन्, यो बिमस्टेक क्षेत्रमा पनि आसियानको प्र्याक्टिसलाई एडप्ट गर्न सकिन्छ। आसियानले के गरिराखेको छ त? आसियानले आफ्नो टेरिटोरीभित्र एउटा युनिक भिजा पोलिसी डेभलप गरेको छ जसले आन्तरिक टुरिज्मलाई बढावा दिने लक्ष्य राख्दछ। यसको बेसिक प्र्याक्टिस चाहिँ निशुल्क भिजाको कन्सेप्टमा आधारित छ। त्यो भनेको के त? जस्तै ब्रुनाई यसको मेम्बर भयो। अब मानौ सिङ्गापुरबाट कोही ब्रुनाईमा जान चाहन्छ भने त्यो टुरिस्टले 30 दिनका लागि निशुल्क भिसा प्राप्त गर्दछ। यदि थाइल्यान्डको कुनै मान्छे ब्रुनाई जान चाहन्छ भने उसले चाहिँ त्यही सुविधा 14 दिनको लागि मात्र प्राप्त गर्दछ। यसरी भियतनाम, थाइल्यान्ड, सिङ्गापुर, फिलिपिन्स, म्यानमार, मलेसिया सबैले आफ्नो देशको पोलिसी बनाएका छन् कि इन्टरनल्ली आसियानभित्रको टुरिस्ट कोही हाम्रो देशमा आउन चाहन्छ भने कुन देशबाट आउने पर्यटकलाई कति दिनका लागि निशुल्क भिजा दिने भन्ने उनीहरूले एउटा क्याटेगोरी बनाएका छन्। त्यसै अनुसार फ्रीली मानिसहरू घुमिराखेका छन्। इकोनोमी पनि त्यहाँको राम्रो भइराखेको छ पर्यटनको दृष्टिकोणबाट। त्यसले गर्दा यदि बिमस्टेक कन्ट्रीहरूलाई बोर्डरलेस बनाउने हो र आन्तरिक टुरिज्मको प्रवर्धन गर्ने हो भने हाम्रो लागि युरोपको तुलनामा आसियानको मोडल अझै बेटर हुन सक्छ। अझै त्यसलाई पनि एडभान्स बनाउने हो, मोडिफाई गर्ने हो भनेदेखि हामी के गर्न सक्छौँ भने यो बिमस्टेक रिजन भयो। यो बिमस्टेक रिजनलाई हामीले सिंगल भिजा इन्ट्री जोन बनाउन सक्छौँ। सपोज कुनै एउटा टुरिस्ट फ्रान्सबाट बिमस्टेक क्षेत्रको भ्रमण गर्न चाहन्छ, उसँग लिमिटेड बजेट छ। अहिलेको सिस्टमले के हुन्थ्यो त? ऊ नेपाल आयो भने नेपालको भिसा लगाउँथ्यो, आउँथ्यो। नेपालबाट इन्डिया जानु पर्यो भने फेरि इन्डियन एम्बेसीमा गएर भिसा लगाउनु पर्थ्यो। नेपालबाट बङ्गलादेश जानु पर्यो भने अर्को भिसा लगाउनु पर्थ्यो। नेपालबाट म्यानमार जानु पर्यो भने अर्को भिसा लगाउनु पर्थ्यो। यो सिंगल इन्ट्री भिजा जोनको रूपमा यो 7 वटा देशको ग्रुप बनाउने हो भने त्यो फ्रान्सबाट आउने टुरिस्टले यी 7 वटा देशमध्ये कुनै पनि देशको भिजा लगाए भयो। एउटा देशबाट अर्को देशमा ऊ निर्वाध घुम्छ र जति भिसा छ उसको 15 दिनको भिसा छ कि 1 महिनाको भिसा छ कि यो क्षेत्रमा बिताउँछ। पुग्नुपर्ने ठाउँमा, मन लागेको ठाउँमा जान्छ, खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्छ र एउटा देशबाट इन्ट्री हुन्छ, अर्को देशबाट निस्किन्छ। यसबाट टुरिस्टलाई पनि फाइदा, डेस्टिनेसन कन्ट्रीहरूलाई पनि फाइदा। खैर, रनिल विक्रमासिंघेको यो जुन भाषण छ, यो जुन भनाइ छ, यो अहिलेको लागि भाषण मात्रै हो, स्पिच मात्रै हो। उनले कुनै एउटा फर्मल फोरममा लिखित प्रस्ताव राखेका होइनन्। अबको केही दिनमै रनिलले इन्डियाको भिजिट गर्दैछन्। यदि रनिल विक्रमासिंघे आफ्नो यो कुरामा एकदम सिरियस छन् भने इन्डियामा उपलब्ध हुने अरू फोरमहरूमा पनि उनले यो विषय पक्कै उठाउलान्, अथवा हुनसक्छ बिमस्टेकको आगामी फोरमहरूमा, आगामी बैठकहरूमा उनले आफ्नो यो कुरा फर्मल रूपमा प्रस्तुत गर्नेछन्। श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले राखेको यो 7 वटा देशहरूलाई बोर्डरलेस बनाऊ भन्ने जुन कन्सेप्ट छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोस् र च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।